फाइनल एग्जाम आइ सक्यो तर तपाईले केही पढ्नु भएको छैन पहिला त एग्जाम आएपछि पढ्छु भन्नुभयो तर जब एग्जाम आयो तब तपाईलाई पढ्ने मन लाग्दैन पढ्छु भनेर किताब हेरो निन्द्रा मात्र लाग्छ एक मिनेटमा 15 पटक हाई आउँछ अनि भगवानलाई ढोक्दै भन्यो हे भगवान मलाई पास गराइदेऊ भनेर बरु भेटी सुरु के लड्डु चढाउला तपाईहरुको प्रार्थना भगवानले सुन्नु भयो कि भएन त्यो त मलाई थाहा भएन तर मैले चाहिँ तपाईको भावनालाई बुझे त्यसकारण आज मैले यस भिडियो बनाएको छु यो भिडियो यस्तो विद्यार्थीहरुको लागि हो जसले एग्जामको लागि मजाले तयारी गर्न पाउनु भएको छैन र जसले अलिअलि तयारी गर्न भएको छ तर एग्जाममा राम्रो नम्बर ल्याउन चाहनुहुन्छ तर पढ्न बस्दाखेरि निन्द्रै मात्र लाग्छ यस्ता स्टुडेन्टहरुले यो भिडियोलाई पुरा हेर्नु होला किनकि यो भिडियोले तपाईले पढ्न बस्दा जति पनि समस्याहरु आउँछन् नि त्यस्ता समस्याको समाधान गर्नेछ र यो भिडियोमा भनेका ट्रिकहरु मध्ये एउटा ट्रिक यति महत्त्वपूर्ण छ त्यो जान्नुभयो भने तपाईले एग्जाममा सजिलै राम्रो नम्बर ल्याउनुहुनेछ यो ट्रिकलाई ठुल्ठूला विद्वानहरुले पनि प्रयोग गर्ने गर्दछन् र यो ट्रिकलाई मैले पनि प्रयोग गर्दै आइरहेको छु र यसको रिजल्ट एकदमै राम्रो छ र यस भिडियोमा भनेका सम्पूर्ण टिप्सहरु तपाईले प्रयोग गर्नुभयो भने तपाईलाई पढ्न बस्दा कुनै पनि समस्या आउने छैन ती टिप्सहरु एकदमै अप्ठ्यारा भए पनि यसलाई सजिलोसँग बुझाउने छु यसैले यस भिडियोलाई पुरा हेर्नु होला र अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नु होला र यस भिडियोलाई लाइक गर्नु होला किनभने हामी यस्तै भिडियोहरू ल्याइराख्ने गर्दछौं आउनुस् भिडियोलाई स्टार्ट गरौं जब तपाई पढ्न बस्नुहुन्छ तब तपाईको दिमागमा कति प्रकारका कुराहरू खेलिरहेका हुन्छन् एउटा साधारण विद्यार्थी जब पढ्न बस्छ तब उसको दिमागमा 4-5 प्रकारका कुराहरू खेलिरहन्छन् र ती कुराहरूले पढेका कुराहरूलाई त्यसको दिमागसम्म पुग्न रोक्ने गर्दछ र विद्यार्थीहरूको दिमागमा त्यति बेला सबभन्दा धेरै कुराहरू खेल्ने गर्दछ जति बेला विद्यार्थी पढ्न बसेको हुन्छ तपाईं अहिले नै यो कुरा नोटिस गरिराख्नु भएको छ होला जब तपाईं पढ्न बस्नुहुन्छ तपाईंको दिमागमा के कुरा खेलिनै रहन्छ तर तपाईंले निकै पढ्नुहुन्छ तर तपाईंको दिमागमा एउटा कुरा पनि सम्झिन सक्नुहुन्न फेरि दोहोराएर पढ्नु पर्ने हुन्छ यस्तो अवस्था धेरै विद्यार्थीहरूलाई आउने गर्दछ र उनीहरूले पढेको कुरालाई दिमागमा राख्नै सक्दैनन् त्यसैले जब तपाईं पढ्न बस्नुहुन्छ तब तपाईंले तपाईंको शरीरलाई मात्र होइन तपाईंको मनलाई पनि तपाईं सँगै राख्नुस् पढ्दाखेरि तपाईं जे पढ्दै हुनुहुन्छ यसैको बारेमा मात्र सोच्नुस् र पढेको कुरालाई फिल्म जसरी सोच्नुस् यसलाई कहानी बनाउनुस् पढेको कुरालाई एउटा कहानी बनाउनुस् र सम्झिने कोसिस गर्नुस् र प्रत्येक 5-5 मिनेटमा तपाईंले के पढ्नुभयो त्यसलाई रिभिजन गर्नुस् फेरि सम्झिनुस् फिल्म स्टाइलमै सम्झिनुस् केही कुरा बिर्सनु भयो भने त्यसलाई तुरुन्तै पढ्नुस् र यसरी पढ्दाखेरि तपाईंको दिमागले राम्रोसित सम्पूर्ण कुरालाई सम्झिन सक्छ र म्यानेज गर्छ र तपाईंको मन पनि अन्त जादैन तपाईलाई थाहा छ कुनै पनि युनिट हामीलाई त्यतिबेला मात्र गाह्रो लाग्छ जब हामीले त्यसलाई गाह्रो सोच्छौं वास्तवमा कुनै पनि युनिट गाह्रो हुँदैन तपाईले टीचरको मुखबाट र टप्पर विद्यार्थीको मुखबाट यो कुरा पक्कै सुन्नु भएको छ होला कि यो लेसन वा युनिट एकदमै सजिलो छ भनेर यदि त्यो लेसन वा युनिट गाह्रो भएको भए उनीहरूलाई पनि गाह्रो हुनुपर्ने तर उनीहरूलाई गाह्रो लाग्दैन तपाईलाई मात्र गाह्रो लाग्छ वास्तवमा कुनै पनि युनिट न त सजिलो हुन्छ न त गाह्रो हुन्छ तपाईलाई सजिलो लाग्ने युनिट तपाईको क्लासमेटलाई गाह्रो लाग्न सक्छ अथवा तपाईको क्लासमेटलाई सजिलो लाग्ने युनिट तपाईलाई एकदम गाह्रो लाग्न सक्छ जबकि त्यो टपिक दुवै विद्यार्थीलाई एकै ठाउँमा राखेर टीचरले सँगै पढाउनु भएको हो यदि तपाईलाई कुनै युनिट सजिलो लाग्छ र तपाईको साथीलाई चाहिँ त्यो युनिट एकदमै गाह्रो लाग्छ तर तपाईले यसलाई सजिलो भन्न मिल्दैन तपाईले सजिलो भन्नुहुन्छ भने तपाईको क्लासमेटले त्यो युनिटलाई के भन्छ त एकपटक यो पनि विचार गर्नुस् यदि तपाई कुनै पनि युनिट तपाईलाई एकदमै गाह्रो लाग्छ भने यो दुईटा कारणले गर्दा हुने गर्दछ कि तपाईको टीचरले राम्रोसित बुझाउन सकेन कि तपाईले त्यो युनिटलाई सही तरिकाले पढ्नुहुन्न नत्र कुनै पनि युनिट न त सजिलो हुन्छ न त गाह्रो नै त्यो त सिर्फ तपाईको दिमागमा भर पर्ने कुरा हो त्यसैले तपाईलाई कुनै सब्जेक्ट अथवा कुनै टपिक एकदम गाह्रो लाग्छ भने सबभन्दा पहिला तपाईले यो छोड्दिनुस् कि तपाईलाई यो सब्जेक्ट गाह्रो लाग्छ वा यो टपिक गाह्रो लाग्छ भनेर तपाईले आफूलाई यो सोच्नुस् कि त्यो टपिक अथवा त्यो सब्जेक्टको एकदम जान्ने विद्यार्थी हुँ भनेर तर तपाईले यो सब्जेक्टलाई अलिकति बिर्सनु भयो र त्यसलाई तपाईले सोल्भ गर्न खोज्नु भएको छ यसो गर्दा तपाईको दिमागले तपाईलाई त्यस सब्जेक्ट अथवा त्यो टपिकको मुख्य व्यक्ति नै सोच्छ र त्यसै अनुसारको बिहेभियर देखाउँछ यसो भन्दाखेरि यो टेक्निक तपाईले आज प्रयोग गर्नुभयो र रिजल्ट चाहिँ तपाईले भोलि खोज्नु भयो भने यो टेक्निकले काम चाहिँ गर्दैन तपाईले केही समय प्र्याक्टिस गर्नुपर्ने हुन्छ जब
तपाईलाई यसको बानी पर्छ नि तब तपाईलाई सरले आधा युनिट पढाउँदासम्म तपाईले पुरै युनिट बुझि सक्नुहुन्छ त्यसैले यो टेक्निकलाई तपाईले आजबाटै युज गर्नुस् यदि तपाईलाई कुनै व्यक्तिले एउटा किताब दिएर यो किताब मलाई राम्रोसित बुझाइदे तलाई म 1 लाख रुपैयाँ दिन्छु भन्यो भने तपाईले त्यो किताबलाई बुझाउनु हुन्छ कि हुँदैन पढेर के भन्नुहुन्छ मलाई पढ्न बस्दाखेरि निन्द्रा लाग्छ अल्छी लाग्छ हाई आउँछ भनेर तपाईले के भन्नुहुन्छ त्यो त मलाई थाहा भएन तर एउटा नर्मल मान्छेले त्यो च्यालेन्जलाई पक्कै एक्सेप्ट गर्छ किनकि त्यो मान्छेले किताब अप्ठ्यारो छ कि सजिलो छ त्यो हेर्दैन त्यसले प्राइस मात्र हेर्ने गर्दछ किताब त उसले जसरी भए पनि बुझ्छ त्यो टपिकलाई इन्टरनेटमा खोजेर होस् वा जान्ने मान्छेलाई सोधेर होस् जसरी भए पनि बुझ्छ किनकि त्यसको मनमा त्यो किताब पढ्नुको भन्दा नि त्यो प्राइज मनी जित्नुको उद्देश्यलाई सम्झेर दुःख गर्दछ हो तपाईँले पनि यही टेक्निक प्रयोग गर्नुपर्ने हुन्छ त्यसको लागि म एउटा सानो टेक्निक अथवा तरिका भनौँ जसको युज गर्नाले पढ्नाले तपाईँले पनि प्रतिफल पाउनुहुनेछ त्यसको लागि तपाईँले पढ्ने कुरालाई पार्ट पार्टमा डिभाइड गर्नुपर्ने हुन्छ तपाईँले एउटा पार्ट पढिसके पछाडि त्यसलाई रिभिजन गर्नुहोस् कत्तिको भन्न सक्नुहुन्छ कत्तिको बुझ्नुभएको रहेछ यसलाई चाहिँ प्राइज मनी सम्झेर त्यसलाई चाहिँ बताउन खोज्नुहोस् मोबाइल चलाएर तपाईँलाई आनन्द मिल्छ भने मोबाइल चलाउनु गीत सुनेर आनन्द मिल्छ भने गीत सुन्नुहोस् जे चिजले तपाईँलाई धेरै आनन्द दिन्छ त्यही चिज गर्नुहोस् र एउटा फिक्स टाइम दिएर पढ्नुहोस् पढिसके पछाडि त्यसको क्वेसन एन्सर अथवा अन्य एक्टिभिटिजहरू गर्नुहोस् सकिसके पछाडि तपाईँले आफूलाई स्याबासी दिनुहोस् पुरस्कार दिनुहोस् यो टेक्निक सुन्दा वा याद लागे पनि यो टेक्निकलाई प्रयोग गर्नुहोस् अनि मात्र थाहा हुन्छ तपाईँको पढाइमा कति धेरै सुधार भएको छ भनेर मैले भनेका सम्पूर्ण टेक्निकहरूलाई तपाईँले एक हप्तासम्म कन्टिन्यू ट्राई गर्नुभयो भने पक्कै पनि तपाईँमा प्रतिफल पाउनुहुनेछ एक हप्ता पछाडि तपाईँले आफ्नो पढाइलाई देखेर आफै छक्क पर्नुहुनेछ र इक्जाम पनि आउँदैछ यो टेक्निकलाई प्रयोग गरेर तपाईँले पढ्नुहुन्छ भने 100% तपाईँले सोचेको भन्दा बढी राम्रो ऱ्याङ्क आउनेछ त्यसको लागि तपाईँले यस टेक्निकलाई एकदमै ध्यान दिएर फलो गर्नुपर्ने हुन्छ र तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला आगामी दिनमा हामी यस्तै भिडियोको साथ उपस्थित हुन्छौँ त्यो दिनजेलको लागि बिदा दिनुहोस् नमस्ते